आगो अवसर भन्ने त्यतिकै होइन, विभिन्न खालका छ नि मादक पदार्थहरू, जुन मादक पदार्थ सेवन गर्दा नर्मल्ली बुझ्नुपर्ने कुरा के छ भने प्रहरीले पक्रिन्छ, कानुनले वर्जित गरेको लागु औषध मादक पदार्थहरूलाई चाहिँ हामी लागु औषध भन्छौँ, त्यो लागु औषध सेवन गर्नु हुँदैन र गराउनु हुँदैन भन्ने हो। अब यो हाम्रो अभियान चलेको थुप्रै भइसक्यो, यसले केही खालको सुधारहरू पनि गरिरहेको भन्ने मलाई चाहिँ लाग्छ। कति केजी सुधार गर्यो अथवा कतिवटा सुधार गर्यो ठोस के हो भन्ने कुरा चाहिँ हामी देख्न सक्दैनौँ, किनभने सुधार भन्ने कुरा चाहिँ गुणात्मक हिसाबले मापन हुने कुरा हो, अनुभूत हुने कुरा हो। त्यसो भएको कारणले गर्दाखेरि यसले गरेको सुधार भनेको अदृश्य छ होइन, तर बिस्तारै भइराखेको छ। धरानमा लागु औषधको कारणले विभिन्न समस्याहरू छन्, झै झगडा भइरहन्छ, चोरी भइरहन्छ, विभिन्न खालका छैन दुर्घटनाहरू हुन्छन्, ती कुराहरू चाहिँ लागु औषधको कारणले हुन्छ। त्यसो भएको कारणले लागु औषधलाई हामीले चाहिँ नियन्त्रण गर्नका लागि विभिन्न उपायहरू छन्, ती उपायमध्येको एउटा उपाय चाहिँ यो ज्ञानको प्रसारको उपाय हो। राम्रो सुन्नुभयो, भन्दै आएकै कुरा हो, नयाँ त छैन। त्यही पनि रोग लाग्न नदिनुलाई चाहिँ हामी के भन्छौँ, रोकथामको उपाय भन्छौँ। त्यो रोकथामको उपाय हो, अब लागु औषधमा फँसिसकेको मान्छेलाई फेरि उपचार गर्नुपर्ने होइन, कानुनी उपचार गर्नुपर्ने, साथै स्वास्थ्यगत उपचार गर्नुपर्ने, त्यो उपचारात्मक विधि पनि छ हामीसँग, तर रोकथामको विधिमा हामी लागौँ भनेर हामी यसरी गराइरहेछौँ सधैँ सधैँ। समस्या आउनुभन्दा अगाडि नै हामी सचेत हुनु जरुरी हो होइन, समस्या आइसकेपछि दुःख पाएर चेत्नु, दुःख पाएर चाहिँ सुध्रिनुको मजा छैन। त्यसो भएको कारणले गर्दाखेरि त्यो चेतनाका लागि हामी यसरी बोल्नु परिरहेको छ, जुट्नु परिरहेको छ, सँगै उभिनु परिरहेको छ। म सबैजनालाई अनुरोध गर्न चाहन्छु यो अभियानमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा होइन, हामी सबैजना जोडिनु जरुरी छ। हाम्रो परिवारबाट हामीले सुरु गर्नुपर्छ होइन, परिवारमा हामीले चाहिँ नि सुधार ल्याउनु पर्यो, पहिला आफैबाट सुधार ल्याउनु पर्यो होइन। आफै मादक पदार्थ सेवन गरेर हामी हिँड्छौँ भने पक्कै पनि हाम्रो छोराछोरीले पनि त्यही कुरा सिक्छ होला, त्यसले गर्दाखेरि आफैबाट सुधार लिएर, हाम्रो परिवारबाट सुधार लिएर, छरछिमेकदेखि लिएर पुरै टोल समाजलाई चाहिँ नि मादक पदार्थ लागु औषध जस्ता तपाईँको चाहिँ जुन विसङ्गतिका कुराहरू, विकृतिका कुराहरू, त्यहाँदेखि चाहिँ हामीले छुटकारा दिलाउनुपर्छ। अनुरोध गर्न चाहन्छु, हामी विभिन्न समस्याहरूबाट आज झेलिरहेका के अरे विभिन्न समस्या भोग्दै हामी चाहिँ नि बाँचिरहेका छौँ, बाध्य भएर विभिन्न खालका समस्याहरू है हामीले भोग्नु परिरहेको छ। ती समस्याहरूमध्ये एउटा समस्या भनेको चाहिँ लागु औषधको समस्या हो, त्यो लागु औषधदेखि कसरी हामी टाढा रहने त। हामीले चाहिँ नि भर्खरै एउटा पाठ्य पुस्तक पनि लागु गरेका छौँ स्थानीय तहमा, स्कुलमा पढाइ कक्षा 6 विशेष गरी, त्यसमा चाहिँ नि लागु औषध सेवन नगर्ने, नगराउने, लागु औषधदेखि कसरी बच्ने भन्ने सामान्य उपायहरू हामीले चाहिँ विद्यालय स्तरबाटै सिकाइरहेका छौँ, पठन पाठन भइरहेको छ, स्कुलबाट हामीले त्यो सुरु गरेका छौँ। अब स्कुलबाट सुरु गरेर मात्रै हुँदैन, हामीले टोल छिमेकबाट सुरु गर्नुपर्छ, यसरी चोक चोकमा हामीले बोल्नुपर्छ, उभिनुपर्छ यो विसङ्गतिको विरुद्धमा, प्रतिबद्धता जाहेर गर्नुपर्छ। आज यहाँ चाहिँ नि तपाईँको यो प्ले कार्ड बोकेर उभिनु भनेको प्रतिबद्धता जाहेर गर्नु हो, कमिटमेन्ट जाहेर गर्नु हो होइन, म चाहिँ नि लागु औषध सेवन गर्दिनँ, गराउँदिनँ, लागु औषध बेचबिखन गर्दिनँ, गराउँदिनँ भन्ने कुराको अथोट गर्नु हो, प्रतिबद्धता गर्नु हो। कमसेकम पनि यो प्लेकार्ड छातीमा राखेर चाहिँ उभिने मान्छेले है लागु औषध सेवन गर्दैन, गर्दाखेरि उसले गर्दाखेरि सयचोटि सोचिरहेको हुन्छ होला, गर्दै गर्दैन भन्छु म चाहिँ। त्यसले गर्दाखेरि त्यो प्रतिबद्धता जाहेर गर्नको लागि पनि हामी उभिने गर्छौँ। सुरुवाती दिनदेखि नै यो अभियानमा साथ सहयोग गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हृदयदेखि धन्यवाद छ।
मैले अघि भन्दै थिएँ, धरानमा हुने जति पनि एक्सिडेन्टहरूको जरा खोतल्ने हो भने लागु औषधै हुन्छ त्यहाँ। कि त लागु औषध सेवन गरेर दुर्घटना भएको हुन्छ, कि त लागु औषध बोकेर ऊ स्पिड कुदाउँदै गरेको हुन्छ, उसलाई मलाई पुलिसले पक्रिन्छ कि के भन्ने त्यो रन्कोमा दुर्घटना भएको हुन्छ। झै झगडा भयो भने है हाम्रो भाइ भतिजोहरू ए छुरी हान हान गर्ने, खुटकुरी हान हान गर्ने, खेदाखेत ग्याङ फाइट गर्ने गरेको भन्ने सुनिन्छ कहिले कहिले। ठ्याक्कै त्यो घटनाले अनुसन्धान गर्ने हो भने त्यहाँनिर कसै न कसैले लागु औषध खाएकै हुन्छ। अहिले लागु औषधको रूपमा चाहिँ के आएको रहेछ भने यो फर्मुला भन्ने आएको रहेछ, होइन? अब त्यो के भन्ने पाउँछ अरे है, ब्राउन सुगर खोइ के अरे, त्यो अब सबै कुरोको नाम त हामीलाई त थाहा हुन्न। अहिले ती कुराहरू भन्दा पनि औषधि पसलमा जाने, औषधि पसलबाट चाहिँ फेरि औषधि पसलले पनि अस्ति भर्खर हाम्रो के अरे प्रहरीसँग पनि थुप्रै हामीले कुरा गऱ्यौँ, त्यो औषधि पसलले पनि त्यस्तै मान्छेलाई मात्रै बेच्छ अरे क्या, जो चाहिँ त्यो एउटा खोइ के भन्छ अरे त्यसलाई डिलर कि खोइ के भन्छ अरे त्यसलाई मात्रै दिन्छ अरे, अनि त्यसले गर्दा चाहिँ उता दिन्छ अरे। त्यति गोप्य र तरिकाले छैन तपाईँको हाम्रो भाइ भतिजाहरू, हाम्रा छोराछोरीहरूको माझ चाहिँ लागु औषध त्यो फर्मुलाको रूपमा चाहिँ सप्लाई भइराखेको छ भन्ने कुरा मैले जानकारी पाएँ। र त्यसो पनि गर्न न के अरे गर्न गराउन चाहिँ हामीले होइन बन्द गर्नुपर्छ भन्न पनि म चाहन्छु यो मिडिया मार्फत। कोही कसैले लागु औषध बेचेर पैसा कमाउन चाहेको छ भने त्यो भ्रम हो, पैसा कमाउनका लागि श्रम गर्नुपर्छ, भ्रमको पछाडि लाग्ने होइन। अपराध गरेर विषको खेती गरेर विष रोपेर विष बेचेर अरूको स्वास्थ्य बिगारेर अरूको परिवार बिगारेर अरूको खुसी अमन चैनलाई लुटेर हामीले कमाएको पैसाले हामीलाई कहिले पनि शीतलता प्रदान गर्न सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि यो मिडिया मार्फत यदि मलाई कसैले यो कुराहरू सुनिराखेको छ भने, ती त्यस्ता व्यक्तिहरूले पनि सुनिराखेको छ भने तपाईँ तुरन्त सुध्रिनुहोस्, किनभने तपाईँलाई आज नभए भोलि, भोलि नभए पर्सि प्रहरीले पक्रिन्छ पक्रिसकेपछि तपाईँलाई चाहिँ कडाभन्दा कडा सजाय हुन्छ नै। त्यसले गर्दाखेरि त्यसो नगरौँ म त्यो भन्न चाहन्छु। र भाइ भतिजाहरू थुप्रै हुनुहुन्छ है जसलाई के सही के गलत भन्ने थाहा हुँदैन, त्यस्तो एउटा अल्लाहले उमेर हुन्छ मान्छेको जीवनमा, हामी पनि त्यही उमेर पार गरेर आएको। त्यो अल्लाहले उमेरमा आमा बाउले भनेको ठिक लाग्दैन, शिक्षक शिक्षिकाले भनेको पनि ठिक लाग्दैन, साथीभाइले भनेको मात्रै ठिक लाग्छ है, साथीभाइले भनेको मात्रै सही हो, मेरो दौतेनीले भनेको मात्रै सही हो भन्ने उमेर जुन हुन्छ त्यो उमेरमा भएका भाइ भतिजाहरूलाई हामीले जोगाउनु जरुरी छ। त्यस्ता अल्लाहले तपाईँको हाम्रो छोरा छोरीहरू छन्, हाम्रो भाना भान्जाहरू छन्, को छ यदि त्यस्तो छ भने उसलाई हामीले गाइड गर्नुपर्छ, त्यो भन्न चाहन्छु। शङ्का गर्ने धेरै तरिकाहरू हुँदो रहेछन्, ती तरिकाहरूमध्ये चाहिँ होइन केही तरिकाहरू छैन, हामीले भनिरहेकै कुरा फेरि एकचोटि दोहोऱ्याउँदाखेरि खेर जाँदैन है। यदि हाम्रो भाइ भतिजाहरूले हाम्रो छोराछोरीहरूले होइन आफ्नो चाहिँ नि इन्ट्रेस्टको विषयलाई चेन्ज गर्छ भने है इन्ट्रेस्टको विषयलाई चेन्ज गर्छ भने हामीले चाहिँ नि लागु औषधमा फँसिरहेको छ भन्ने कुराको शङ्का गर्न सकिँदो रहेछ। भन्नुको मतलब यदि हाम्रो छोराछोरी कुनै एउटा खेल खेलेर ऊ चाहिँ इन्जोय गर्ने गरेको छ, जस्तो फुटबल खेलेर ऊ रमाउँछ भने, तपाईँको छोरा अथवा छोरीले फुटबल खेल्न छोड्यो भने, कोही गिटार बजाएर उसले टाइम पास गर्छ तर गिटार बजाउनु उसले छोड्यो भने सोच्नुपर्ने अरे कि अब त्यसले त्यो मनोरञ्जनभन्दा अर्को मनोरञ्जन कहीँ कतै भेट्टायो, अनि त्यो मनोरञ्जन चाहिँ मोस्ट प्रोबेब्ली ड्रग एडिक्सन लागु औषध दुर्व्यसन हुनसक्छ अरे भन्ने कुराको तपाईँको चाहिँ जानकारी विज्ञहरूबाट हामीलाई प्राप्त भएको। यदि कसैले त्यसो गरिरहेको छ भने हामीले चाहिँ नि हाम्रो छोराछोरीको छ त्यस्तो नानीहरूलाई चाहिँ हामीले चाहिँ नि होइन निगरानीमा राख्नु जरुरी छ। साथी परिवर्तन गरिरहन्छ भने पनि हाम्रो छोराछोरीलाई निगरानीमा राख्नुपर्छ भन्ने सल्लाह छ है। एक दिन भानुचोकको साथी लिएर आउँछ, अर्को दिन छाताचोकको, अर्को दिन रेलवेको, अर्को दिन कहाँको साथी लिएर आउँछ यदि भने, त्यतिखेर पनि हामीले शङ्का गर्नुपर्ने स्थिति हुन्छ अरे, विज्ञको सल्लाह है। त्यो खालको कुरा लेट नाइट राति एक दुई बजीसम्म जागा रहिरहन्छ हाम्रो छोराछोरीहरू है, सधैँ 7-9 बजी 8-9 बजी सुत्थ्यो है, अब यस्तो हुनु थाल्यो कि हाम्रो छोराहरू चाहिँ 2 बजीसम्म अब सुत्नु छोड्यो भने लागु औषधमा फस्दैछ है भनेर शङ्का गर्नुपर्छ अरे,
विज्ञको सल्लाह, यदि त्यस्तो कहीँ कतै छ भने हामीले त्यसलाई निगरानी गर्नुपर्छ र विज्ञको सल्लाह लिएर त्यो मान्छेलाई सुधार्नको लागि हामीले भूमिका खेल्नुपर्छ। बिग्रिसकेपछि सुध्रिनु ठुलो कुरो होइन, बिग्रिनुभन्दा पहिल्यै सुध्रिनु चाहिँ राम्रो हो, नबिग्रिनु चाहिँ राम्रो हो मेरो मतलब होइन। क्षति भइसकेपछि त्यो सुधार गृहमा गएर 5 वर्ष बसेर जेल गएर चाहिँ 5 वर्षमा आएर सुध्रेर के फाइदा हो? सुध्रिनुभन्दा बिग्रिनुभन्दा पहिला नै हामीले बार बार्नुपर्छ, त्यो चेतनाको खेती नै हामीले चाहिँ यसरी सुधार बारमा गर्ने गरेका छौँ। सबैजनालाई म अनुरोध गर्न चाहन्छु, यदि लागु औषध दुर्व्यसन हाम्रो समाजमा नहुने हो भने झै झगडा हुँदैन, काटमार हुँदैन है, दुर्घटनामा तपाईँको चाहिँ कमी आउँछ, विभिन्न खालका चोरीहरू भइराखेका छन् है, बाइक हराउँछ, किन बाइक हराउँछ? सत्य मान्छेले त लाँदैन होला है, जो मान्छेले लागु औषध खानु मन परेको छ उसलाई भुटुटी भइरहेछ भित्र कस्तो भइराखेको छ, त्यही मान्छेले अर्काको चाहिँ बाइक पनि चोर्ने साहस गर्छ। आज कसैको तपाईँको चाहिँ गरगहना लुटिन्छ है, बाइकमा आयो अनि त्यहाँदेखि तानेर लग्यो अरे भन्ने घटनाहरू हामी सुनिरहन्छौँ, देखिरहन्छौँ सामाजिक सञ्जालमा। त्यसको जरामा जाने भने त्यसो गर्ने लागु औषध दुर्व्यसनी नै हुन्छ। त्यसले गर्दाखेरि समाजको यदि होइन पूर्ण रूपमा विकास गर्ने हो भने, सामाजिक स्वास्थ्यको कुरा गर्ने हो भने, हाम्रो स्वास्थ्यको कुरा गर्ने हो भने, हाम्रो अमन चयन र शान्ति सुरक्षाको कुरा गर्ने हो भने लागु औषध दुर्व्यसन विरुद्धको अभियानमा तपाईँ हामी जोडिनु जरुरी छ, सबैजना जोडिनु जरुरी छ, लुकाउनु हुँदैन। यहाँ समस्या चाहिँ विज्ञहरूले के पनि भनेको छ भने, मलाई म त थुप्रो यो विषयमा परामर्श लिइरहन्छु, ठुल्ठुला मानिसहरूसँग भेट हुन्छ, यो लागु औषधलाई कन्ट्रोल गर्ने, नार्कोटिक्सलाई कन्ट्रोल गर्ने मान्छेहरू समस्या कहाँ पनि भनेर चाहिँ होइन विज्ञले आउनु लागेको छ भने, यदि हाम्रो छोराछोरी लागु औषधमा फस्यो भने हामी लुकाउँछौँ अरे क्या, कसरी भन्ने लाज लाग्छ अरे है, अनि नभनिसकेपछि झन् साह्रो बिग्रिँदै जान्छ, अनि भोलिको दिनमा होइन हाम्रो छोराछोरीको ज्यानै जानेसम्मको स्थिति हुन्छ अरे भन्ने सुने। त्यसले गर्दाखेरि लागु औषध दुर्व्यसनमा यदि कोही फसेको हाम्रो घरमै छ, हाम्रो छिमेकमा टोलमा आफ्ना आफन्तजनमा छ भने, त्यसलाई लुकाउनुभन्दा उपचार गर्नतर्फ लाग्नुपर्छ है। उपचार विभिन्न खालको हुन्छ, काउन्सिलिङ गरेर हुन्छ, ऱ्यापमा लगेर होइन, रिहेबिलिटेसन सेन्टरमा लगेर भर्ना गराएर हुन्छ, प्रहरीलाई बुझाइदिएर पनि हुन्छ, साह्रै भएन भने प्रहरीलाई बुझाइदिएर पनि हुन्छ, कमसेकम सुध्रेर त निस्किन्छ होइन। 5 वर्षपछि आए पनि 5 वर्षसम्म लागु औषधको तपाईँको चाहिँ लतबाट उटाडा रह्यो भने त सुध्रिने चान्स पनि हुन्छ। त्यो भएको कारणले गर्दाखेरि विभिन्न तरिकाले हामीले सुधार गर्नुपर्छ। त्यही सुधारको याचना र त्यही सुधारको कामनाका साथ चाहिँ हाम्रो यो सुधार भएको कार्यक्रम हुने गरेको हामी सबैलाई जानकारी छ, जानकारी छैन भने जानकारी रहोस् त्यो भन्न चाहन्छु। र यो सुधार बारमा 2 अभियान हुन्छ, एउटा अभियान हुन्छ लागु औषध दुर्व्यसन विरुद्धको सचेतना फैलाउने, अर्को अभियान हुन्छ आफ्नो स्वजातीय मौलिक पोसाक पहिरन पहिरेर होइन हिँड्ने है, यसले चाहिँ हाम्रो संस्कृतिसँग हामीलाई चाहिँ नै सचेत बनाएर जोडेर राख्छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूले मलाई प्रत्येक शुक्रबार यो पोसाकमा देख्नुहुन्छ, कुनै पनि त्यस्तो शुक्रबार छैन जुन शुक्रबार म यो पोसाकमा हुने है। र यो चाहिँ नीति हामीले विद्यालयमा पनि लगाएको छौँ होइन, विद्यालयमा पनि स्वजातीय अथवा मौलिक आफ्नो चाहिँ वेशभूषा पहिरेर विद्यार्थीहरूलाई आउन दिनु, आउन लगाउनु भनेर पनि भनेका छौँ, र केही विद्यालयहरूले त्यो अभ्यास पनि गरिराख्नु भएको छ, कतिले गर्न सक्नुभएको छैन, विभिन्न कारण होला, आर्थिक होला, विभिन्न कारणले गर्न सक्नुभएको छैन, त्यो गर्नु होला पनि म भन्न चाहन्छु। र सबैजनालाई यो सुधारबारको हार्दिक धन्यवाद, शुभकामना होइन, बधाई सबै थोक पनि म ज्ञापन गर्न चाहन्छु। अब अरू कुराहरू थुप्रै छन्, धरानमा हामीले धरान भन्ने बित्तिकै काम गर्ने मान्छेको सहर, पहिला धरान भन्ने बित्तिकै लागु औषध शुद्ध रूपसानीको सहर भनेर पनि चिनिन्थ्यो एक समयमा भन्ने सुन्छु म। अहिले चाहिँ धरान भन्ने बित्तिकै पसिना बगाउने मान्छेहरूको सहर, छेउमा जाँदा पसिना गनाउने वास चाहिँ त होइन, त्यति साह्रो त के हुन्थ्यो होइन, त्यति साह्रो त के हुन्थ्यो, तर जे होस् श्रम गर्ने मान्छेहरूको श्रमदाताहरूको सहर धरान है। यो इलाकामा हामी परिवर्तन देख्न सक्छौँ, यो परिवर्तन त्यसै आएको छैन, म यसको बारेमा थोरै भन्न चाहन्छु, मिडिया मार्फत पनि भन्न चाहन्छु, तपाईँहरूलाई भन्न चाहन्छु, सुन्नुहोला अझै सकेको छैन, साइडमा नबोल्नु,
सधैँ सधैँ बोल्नु सुन्न पाइँदैन, फेरि दुर्लभ मान्छे हो है। यहाँ पहिला सुरुमा म आउँदा कस्तो थियो थाहा छ, यतैभरि ए झ्याङ्लाङ र झुङलुङ होइन, टायरको कुर्सीमा बस्ने, उता बियर फुटिराखेको, उता के भइराखेको, उता माथि गयो हगिराखेको, अलि पर पिसाब खेल्दै गरेको, उता अलि माथि गयो दुईजना लाप्पा पर्दै गरेको, उता पर झाडीमा सुई हान्दै यस्तै, उता माथि गयो ए अनेक परेको छैन, अब त्यो भन्नुम लाज लाग्ने होइन, भन्नुम लाज लाग्न भनौँ है, यस्तै स्थिति छ नि त, यहाँ त थिएन पारिपट्टि त्यस्तै थियो। त्यसलाई हामीले कसरी व्यवस्थापन गऱ्यौँ भन्ने कुरा मैले भनिरहनुपर्छ जस्तो लाग्दैन होइन। कामले होइन, एउटा कामले हजारवटा शब्दभन्दा बढी होइन, एक्सन स्पिक्स लाउडर देन वर्ड्स भन्छ, देखिराखेको छ, देखिराखेको है। र ती तपाईँको चाहिँ टहराहरूलाई हामीले त्यहाँ तल स्याट चाहिँ व्यवस्थापन गऱ्यौँ। अहिले यहाँ हेऱ्यौँ, यसो हेर्दा बस्नु बस्नु लाग्ने, बारी हेर्छु रमाइलो देख्छु, यता हेर्छु धरान लेखेको होइन, यता हेर्छु एसपिएस रक गार्डन लेखेको, के लेखेको, यता हेर्छु रोज गार्डन है। लिडर भनेको चाहिँ भिजन सहितको मान्छेलाई लिडर भन्नुपर्छ। त्यो भिजन मसँग थियो नि त, थिएन, थियो कि थिएन? भिजन नभएको मान्छेले यस्तो बनाउँछ सक्दैन, बनाउँदैन है। भिजन नभएको मान्छेले त म पनि एउटा टहरा त्यहाँ छ होइन, उतापट्टि एउटा टहरा के अरे बना मलाई यति पैसाले भन्थेँ होला, भन्थेँ होला होइन, तर भनिनँ मैले। त्यो यता हेर्दा डर लाग्दो थियो, सबै छुट्टै छुट्टा, यता माथितिर जान्छु अझै पनि छुट्टा छ। प्रहरीलाई भनेको छु घाँस पनि ल्याउनु नदिनु भनेर होइन, घाँस मै आउँदाखेरि घाँस ल्याउँदै गरेको देखेँ भने जो ड्युटीमा छ उसले स्पष्टीकरण दिइहाल्छ मलाई है। गाँठे गयो, गाँठे भन्ने चलन छ होइन, गुइठे चाहिँ होइन, गाँठे मात्र भन्ने चलन। रुखहरू काटिराख्ने, रुख काटिराख्ने आज, अनि पन्ध्र दिनपछि सुकेको छ भनेर ल्याउने, यताभरि जानुपर्छ छुट्टै छुट्टा मात्रै। अहिले त्यो छुट्टामा पनि मुना पलाएर कस्तो राम्रो भइरहेको छ, यतातिर जानु भ्याएकै छैन म, त्यो कोकाको पाइप जोगाउनु उता कुदेको कुदेकै, उता हामीहरू त सम्म संस्कृत पाएको उता हुन आँटिरहेको है। जङ्गलै सबै बढाइसक्यो, छक्क पर्छ, के साह्रो मेहनत पनि गरेको है, 44 किलोमिटर जङ्गल बढाउनुहुन्छ, राम राम, अलिकति मात्रै बाँकी छ अब है। त्यो त हुँदैन भने के सकि त सक्यो, बढाइ सकिसक्यो भने त्यस्तै स्थिति, म चाहिँ उता धाउँदैछु यता आएको छैन भन्नु मतलब, फलफुलहरू फुलिरहेको, घाँस के अरे आँपहरू देख्छु, केराहरू देख्छु होइन, पछि यहाँभित्र ठ्याक्क जाने, के फलेको छ टिपेर खाँदा हुन्छ होइन, हामीलाई विरोध गर्नेले नै सबभन्दा सुरुमा चाहिँ खान्छ होला, खानु पनि पर्छ, खानु पनि पर्छ होइन। त्यो चिज छ र यो खालको परिकल्पना हामीले यहाँनिर चाहिँ नि साकार बनाएका छौँ, त्यसका लागि तपाईँहरूले 10 धारा पसिना बगाउनु भएको छ, सबैजना हाम्रो सचेत धरानेका हाम्रा सरहरू देखिरहेको छु त्यहाँ मैले है, धुलै धुलो हिलै हिलो धुस्रे र फुस्रे भइराख्नु भएको छ, तपाईँहरूलाई पनि देख्छु मै जस्तो पसिना गनाउनुहुन्छ, तर पसिनाको बासना जति सुगन्धित हुन्छ त्यति कुनै पनि तपाईँको चाहिँ संसार पत्तर सुगन्धित हुँदैन है। हामी हातभरि ठेला बोकेर पसिना बगाउने मान्छे, पाखुरामा विश्वास हुने मान्छे, छातीभरि देश बोकेको मान्छे त्यो हामी, यसले गर्दाखेरि हामीले यहाँनिर चाहिँ त्यो श्रम गरेका छौँ, त्यसको रूपहरू देखिँदैछ। म बधाई दिन चाहन्छु सम्पूर्ण तपाईँको श्रमदाताहरूलाई, बधाई दिन चाहन्छु तपाईँहरूले बनाउनु भएको यो, तपाईँहरूले बनाउनु भएको यो सबै कुरा है। मैले यसो गर्नुपर्छ भनेर अगाडि बढेको मान्छे मात्रै हो, तर यसलाई सबैले तपाईँहरूले मिलेर बनाउनु भएको छ है। हाम्रो सचेत धरानेले अब यसपालि 8 गते भन्ने सुनेको छु, 8 गते चाहिँ असार 8 गते पारीको पार्क हस्तान्तरण गर्ने भन्ने कुरा सुनेको छु, र यसरी हामीले दुःख गरिरहेका छौँ यहाँहरू सम्पूर्णलाई हृदयदेखि म धन्यवाद दिन चाहन्छु है। एउटा मैले सधैँ सधैँ भन्ने कुरा फेरि भन्न मन लाग्छ, यो देश एउटा फाटेको कपडा जस्तो छ, त्यो फाटेको कपडा, त्यो फाटेको लुगा, जुन लुगा नलाइकन हाम्रो इज्जत जान्छ, त्यो लुगालाई सिलाउनका लागि अगाडि सियो बनेर आएको मान्छेहरूक छ, तर एउटा सियोले मात्रै सिलाउन सक्दैन त्यो लुगा, त्यसको त्यो सियोको पछाडि धागो भएर अनन्त रूपमा आइरहनु हुने तपाईँहरू हुनुहुन्छ होइन।
म अगाडि सियो छेड्दै जान्छु, पछाडि तपाईँहरू धागो भएर आइराख्नु भयो। तपाईँहरू जोडिएर नआउने भने त्यो फाटेको लुगा सिँदैन। यो देशको स्थिति त्यो फाटेको लुगा जस्तो छ, होइन? त्यो इज्जत तपाईँ हाम्रो इज्जत हो, त्यो इज्जत राख्नको लागि हामीले काम गरिरहेका छौँ। सम्झिँदाखेरिबाट भावुक पनि हुन्छु म, है? अत्यन्तै धेरै काम गरेका छौँ हामीले, अहिलेदेखि काम गरेको हो। कतिले हामीलाई स्टन्ट गरेको पनि भन्थे, है? म त्यस्ता मान्छेहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूले पनि सक्नुहुन्छ भने 2 वर्षसम्म स्टन्ट गर्नु, 44 किलोमिटरबाट पानी लिएर देखाउनु, है? यस्तै पार्कहरू बनाउनु। स्टन्ट गर्दा बन्दो रहेछ त, किन नगरेको? होइन, घर बनिहाल्दो रहेछ त, त्यस्तो होइन है। दुःख त धेरै हामीले गरिरहेका छौँ। धरानमा खाने पानीको समस्या अहिले फेरि देखिएको छ। हाम्रा पम्पहरू बनाउनका लागि रातभरि कुदिरहेका छौँ। संरचनाहरू थपिँदैछहरू पनि है कोसिस गरिरहेका छौँ। सहर विस्तार भइरहेको छ, धाराको सङ्ख्या बढिरहेको छ दिनानुदिन, तर स्रोत घटिरहेको अवस्था पनि भएको कारणले हामीले के अरे तपाईँको चाहिँ एकदमै धेरै मेहनत गर्नु जरुरी छ। यो क्षेत्रमा घना जङ्गल हुनुपर्छ भन्ने मेरो मान्यता हो, है? त्यसका लागि पनि तपाईँहरूले साथ सहयोग गरिराख्नै भएको छ। अब अन्त्यमा, आज सुधारबार, भोलि श्रमबार, भोलि हामी श्रम गर्न जान्छौँ, होइन? धरान 18 ग्रिन टीमा हामी भेट्छौँ, त्यहाँ भेटेर हाम्रो चाहिँ पानीको लागि हामी श्रम गर्न जान्छौँ। यहाँहरू पक्कै पनि आउनुहुनेछ भन्ने लागेको छ। र यो कार्यक्रम सकेपछि एकछिन हामी त्यो चाहिँ हाम्रो ग्रिन टी भन्ने अत्यन्तै फेमस 5-स्टारै हो कि जस्तो सम्झिँदो रहेछ मान्छेले बाहिरबाट आउँदा भरे हेर्दा त छैन, बस्ने कुर्सी त मुढा भयो, है? त्यस्तो खालको एउटा उसमा हाम्रो एकछिन अगुवाई गर्ने हाम्रो टोलीसँग चाहिँ नि भोलिको लागि तयारी बैठक हुनेछ। पत्रकार साथीहरूलाई एट लास्ट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले निष्पक्ष भएर तपाईँहरूको पर क्यामेरा चलाउनु, मैले गल्ती गरेँ भने होइन मेरो विरुद्धमा तपाईँहरू क्यामेरा चल्नुपर्छ। तर यदि मैले सही काम गर्छु भने होइन सही काम गर्यो पनि भन्न साहस गर्नुपर्छ, होइन? अर्क साम्पाङले के गर्यो त, वा भ्रष्टाचार पो गर्यो कि कहीँ कतै हेर्नुपर्छ मलाई, है? 360 डिग्रीको एङ्गलमा 360 डिग्रीमा सबै लन्च गर्नुपर्छ। वा भ्रष्टाचार पो गर्यो, है? के गर्यो? मैले जति आपसको सम्पत्ति जोड्दै उसको धरानेलाई, होइन, यताभरि बगरभरिको ट्याङ्की, खोलाभरिको पाइप, उता कता कता 43-44 किलोमिटरदेखि पानी ल्याउने सबै कुराहरू धरानलाई जोडिदिएको सम्पत्ति हो। र त्यो सम्पत्तिको संरक्षण गर्नु पनि पर्छ फेरि हामीले, होइन? आज हामीले राम्रो राम्रो पार्क बनायौँ अनि म गइसकेपछि फेरि अर्को मेयर आएर चाहिँ फेरि होइन राम्ररी भनौँ भने त खतम हुँदैन, खतम। त्यसले गर्दाखेरि अब धेरै धेरै धन्यवाद दिन चाहन्छु पत्रकार साथीहरूलाई। हाम्रो स्वतन्त्र दिदीबहिनीले यहाँ माथि पार्क बनाउँदै हुनुहुन्छ होला, म हुन त होइन पार्क आउनु भ्याएको छैन, रिसाइराख्नु भयो तर म पनि सुतिराखेको छ, म चाहिँ कोकाको त्यो जङ्गलमा हराइराखेको छु, घरि उतै सुत्छु, कम त मजा आउँछ। 3 बजीसम्म आगो निभाएर 2 घन्टा सुतेर फेरि भोलि बिहानदेखि आगो निभाउनुको मजा, होइन? अनुहार राखिएर यत्रो सेकुवा जस्तो क्या, बगरकोटको सेकुवा पो हो कि भन्छु त आफ्नो अनुहारबाट, होइन? 24 घन्टा जति अब आगो निभाउँदा कस्तो हुन्छ होला त, होइन? त्यो भट्टीमा राखिनुको मजा पनि फाल्टै छ। त्यतातिर म हराइराखेको छु, त्यसले गर्दा म त्यता आउनु भ्याएको छुइनँ। अब एकछिन म त्यता निस्किन्छु होला, होइन? के हुँदैछ, राम्रो छ। सबैजनालाई एकमुष्टमा हृदयदेखि धन्यवाद दिन चाहन्छु।